शान्ति सम्झौता हुँदै संविधान सभाको निर्वाचनमा भाग लिँदै गर्दा प्रचण्ड पहिलो भारत भ्रमणको परम्परा तोड्दै चीन भ्रमणमा गए। तर त्यसबाट भारत असन्तुष्ट रहेको बुझेपछि उनले पहिलो राजनैतिक भ्रमण भारतबाटै हुने बताए र केही समयमै भारत भ्रमणमा निस्किए। तत्कालीन भारतीय समकक्षी मनमोहन सिंहको निमन्त्रणामा त्यो बेला प्रधानमन्त्री प्रचण्डको 2008 सेप्टेम्बर 14देखि 18मा भारत भ्रमण तय भएको थियो। उनले 5 दिने भ्रमणका क्रममा तत्कालीन भारतीय राष्ट्रपति प्रतिभा पाटिल, उपराष्ट्रपति हमिद अन्सारी, कांग्रेसकी अध्यक्ष सोनिया गान्धी, भारतीय जनता पार्टी भाजपाका अध्यक्ष लालकृष्ण आडवाणी लगायतलाई भेट गरे। त्यसबेला नेपाल र भारत बीचको सदियौं पुरानो घनिष्ठ सौहार्दपूर्ण र बृहत सम्बन्ध रहेको भन्दै दुवै मुलुकबाट संयुक्त वक्तव्य जारी भयो। गत मङ्सिरको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन परिणाम अनुसार माओवादी केन्द्र संसदमा तेस्रो दलको रूपमा छ। प्रधानमन्त्री छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अहिलेको भ्रमणमा विज्ञबाट सकारात्मक सुझाव प्राप्त भएको उनले बताएका छन्। नेपाल भारत सम्बन्ध र सहकार्यका विभिन्न क्षेत्रका विषयमा हुने छलफल तथा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम रहेकोले सोही अनुरूप प्रतिनिधि मण्डलको गठन गरिएको छ। आसन्न भारत भ्रमणका लागि विभिन्न चरणमा तयारी भइरहेको छ। नेपालको राष्ट्रिय हित र छिमेकी मित्र राष्ट्रसँगको मित्रवत सम्बन्धलाई केन्द्रमा राखी पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्ववर्ग, पूर्व कूटनीतिज्ञ तथा क्षेत्रगत विज्ञहरू लगायतसँग परामर्श समेत गरी भ्रमणका क्रममा उठान गरिने विषयवस्तुका बारेमा गहिरोसँग बुझ्ने र सारभूत तयारी गर्ने कार्य भएको छ। भ्रमणका क्रममा भारतका महामहिम राष्ट्रपति एवं महामहिम उपराष्ट्रपतिसँग समेत पारवहन, लगानी प्रवर्धन, ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, एयर रूट, सम्पर्क सञ्जाल निर्माण, पक्की पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा छलफल हुनेछ। पहिलो भारत भ्रमणको 8 वर्षपछि दोस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले सन् 2016 सेप्टेम्बर 15देखि 18मा भारत भ्रमण गरे। यति बेला उनी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भ्रमणमा गए। तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई पनि भेटे। त्यो बेला उनले हरिद्वार नजिक पतञ्जलि योगपीठ पनि भ्रमण गरेका थिए। दोस्रो भ्रमणमा प्रचण्ड र मोदी बीच बहुआयामिक सहकार्य गर्ने सहमति भयो। यो भ्रमणमा नेपाल र भारत बीच सबै द्विपक्षीय संस्थागत संयन्त्रको नियमित बैठक बसेर निर्णयलाई छिटो कार्यान्वयन गर्न निर्देशन दिने लगायत भारत नेपाल संयुक्त आयोगको अर्को बैठक गर्न सहमति पनि भयो। दुई प्रधानमन्त्रीले जारी गरेको संयुक्त वक्तव्यमा व्यापार, पारवहन, कनेक्टिभिटी र ऊर्जाका क्षेत्रमा यसलाई अझ प्रवर्धन गर्ने उपाय खोज्नुपर्ने, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र बे अफ बंगाल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन बिमस्टेकको ढाँचाभित्र रहेर क्षेत्रीय सहयोग अभिवृद्धि गर्नुपर्ने विषयमा जोड दिएको उल्लेख छ। त्यो बेला प्रबुद्ध व्यक्ति समूह इपिजीको पहिलो बैठक सन् 2016 जुलाईमा काठमाडौँमा भएको उल्लेख गर्दै दुई देश बीचको सम्बन्ध स्वतन्त्र दृष्टिकोणबाट रहेको जनाइयो। यो भ्रमणमा हामीले दुई देशको बीचको सम्बन्धलाई ज्यादा प्रगाढ बनाउने कोसिस गर्नेछौँ र दुई देशको बीचको समझदारीलाई पनि अझ बढाउँदै लैजाने हाम्रो प्रयत्न रहनेछ। हामीले यो भ्रमणमा ट्रेड, ट्रान्जिट, कनेक्टिभिटी, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, फाइनान्सियल कोअपरेसन केही ठोस निष्कर्षमा पुग्ने तयारी भइरहेका छ। यसमा दुईटै देशका अधिकारीहरू क्रियाशील रहिआएका छन्। हाम्रो यो भ्रमणको मुख्य अङ्गको रूपमा चाहिँ नेपालमा पावर उत्पादन गर्ने कुरा, जलविद्युत आयोजनाहरूमा भारतीय लगानी सुनिश्चित गर्ने कुरा, केही एलओसीबाट, लाइन अफ क्रेडिटबाट केही ट्रान्समिसन लाइनहरू बनाउने कुरा र नेपाल भारतका बीचमा लङ टर्म पावर पर्चेज डिल
गर्ने कुरा। प्रधानमन्त्री प्रचण्ड दोस्रो भ्रमण भएको 1 महिनाभित्र तेस्रो भारत भ्रमणमा निस्के। उनले सन् 2016 अक्टोबर 15 देखि 17 सम्म छिमेकी राष्ट्र भारतको गोवामा भएको ब्रिक्स बिम्स्टेक आउटरिच शिखर सम्मेलनमा भाग लिए। भारतीय समकक्षी नरेन्द्र मोदी र चीनिया राष्ट्रपति सी जिनपिङसँग संवाद गरे। ब्रिक्स सम्मेलनका क्रममा दुई एसियाली ठूला राष्ट्रबीचको गतिशील पुलका रूपमा नेपाललाई उभ्याउनका लागि उक्त भेट गरेको प्रधानमन्त्री प्रचण्डले जनाएका थिए। त्यो बेला प्रचण्डको दायाँ बायाँ मोदी र सी रहेको तस्बिर पनि चर्चामा आयो। पहिलो पटक भारत भ्रमण गर्दा उनी संसदको सबैभन्दा ठूलो दल माओवादीका अध्यक्ष थिए। उनी त्यो परम्परागत भ्रमण तोड्न चाहे पनि तेस्रो पटक प्रधानमन्त्रीको कार्यकाल सम्हाल्ने कालसम्म आइपुग्दा उनी चौथो पटक भारत भ्रमणमा जाँदैछन्। तर उनले चाहे जस्तो यो परम्परा तोड्न नभई त्यसैलाई निरन्तरता दिने पक्षमा उनी देखिन्छन्। इतिहासदेखि नै थाती रहेका सीमा समस्या लगायतका कतिपय विषयहरू सम्बोधन गर्न ठोस विश्वासको वातावरण बनाउने गरी छलफल अगाडि बढाइनेछ। नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल भारत बिजनेस समिटलाई सम्बोधन गर्नुका साथै दुवै देशका उद्योगी व्यापारीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम समेत यस भ्रमणको क्रममा रहेको छ। यसरी महत्त्वपूर्ण विषयमा छलफल, समझदारी र सहमति भइसकेपछि नेपाल फर्किनु अघि मध्य प्रदेशको इन्दौर र उज्जैनको भ्रमण समेत गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा ऊर्जा सम्बन्धी विषयलाई महत्त्व दिइने भएको छ। नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकले पारित गरेका मुख्य विषयले प्रधानमन्त्रीको भ्रमणमा स्थान पाउनेछन्। सो बैठकमा दुई देश बीचका मौजूदा प्रसारण लाइन, निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन, अरूढ 3 जलविद्युत तथा सम्बद्ध प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा सहमति भएको थियो। त्यसमध्ये नेपालबाट 50 मेगावाट विद्युत बंगलादेश निर्यात गर्ने सम्बन्धमा निश्चित आयोजना सहित नेपालले प्रस्ताव पेश गरेमा भारतको विद्युत आयात निर्यात निर्देशिका बमोजिम भारतीय पक्ष स्वीकृति दिन सकारात्मक रहेको थियो। त्रिदेशीय सम्बन्धको आयाम बोकेको यो विषय प्रधानमन्त्री प्रचण्डको भ्रमणमा पनि प्रमुख कार्यसूचीमा रहेको छ। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री प्रचण्ड र नेपाली प्रतिनिधि मण्डलको सम्मानमा दिवाभोज आयोजना गर्ने कार्यतालिका छ। प्रधानमन्त्रीले मध्य प्रदेशको इन्दौर र उज्जैन भ्रमण गर्ने कार्यतालिका पनि रहेको छ।